नमस्कार साथीहरू, जीवनसँग युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि इङ्ग्लिस स्पिकिङ कन्भर्सेसनहरू लिएर फेरि पुनः यस भिडियो सेसनमा तपाईँहरूलाई स्वागत छ र उपस्थित भइसकेका छौँ। आज चाहिँ विशेष गरेर यस एपिसोडलाई विशेष बनाउने कोसिस गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ बिहानदेखि अथवा हाम्रो फ्यामिलीमा डेली कस्तो कस्तो किसिमको कुराहरू गर्न सकिन्छ त्यो चाहिँ हामीले इङ्ग्लिसमा कसरी गर्ने भनेर सिक्नेछौँ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले फ्यामिलीमा एकअर्कामा खाने बेलामा लन्चको टाइममा ब्रेकफास्टको टाइममा कसरी चाहिँ कुराहरू गर्नुहुनेछ भनेर सिक्नुहुनेछ। त्यसै गरी दिनभरि हामीले कसरी कुरा गर्छौँ भन्ने कुराहरू पनि सिक्नेछौँ र एकदम सरल तरिकाले यो कुराकानीहरूलाई सिकाउने कोसिस गरेका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियो सहयोगी बन्नेछ भन्ने आशा लिएका छौँ र आउनुहोस् अबको कुराकानी सुरु गरौँ। छोरी यहाँ आऊ त। घरमा मम्मीले छोरी यहाँ आऊ त भन्नुपर्दा डटर प्लिज कम हियर। छोरी यहाँ आऊ त। डटर प्लिज कम हियर। म आउँदैछु आमा। छोरीले आमालाई म आउँदैछु आमा भन्नु पर्यो भने आई एम कमिङ मम। आई एम कमिङ मम यसरी भन्न सकिन्छ। तपाईहरूले यस्तो सेन्टेन्सहरू बन्दै गर्दाखेरि हामीले मैले सँगसँगै भन्दै गर्दाखेरि तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोला। त्यस्तो गर्दा सजिलो हुन्छ र यो इङ्ग्लिस ग्रामरसँग रिलेटेड तपाईँहरूलाई ग्रामरका विभिन्न कुराहरू चाहिँ सिक्नु मन लाग्यो होइन। बेसिक कुराहरू सेन्टेन्स कसरी बनाउने, सेन्टेन्समा यो सब्जेक्ट कुन हो, भर्ब कुन हो, एक्जुलेरी भर्ब कुन हो, अब्जेक्ट कुन हो भनेर विशेष गरेर टेन्सको टाइप र विभिन्न यो सेन्टेन्समा भएका प्रत्येक पार्टहरूलाई चाहिँ जान्नको लागि हाम्रो अर्को युट्युब च्यानल छ सूत्र सिस्टम। त्यहाँ चाहिँ अङ्ग्रेजी सिक्नको लागि विशेष ग्रामर इङ्ग्लिस ग्रामर रिलेटेड भिडियोहरू चाहिँ अपलोड भइरहेको छ। त्यहाँ गएर र त्यो युट्युब च्यानलमा पुग्नको लागि यसै च्यानलको राइट साइडमा रहेको लिङ्कबाट पनि पुग्न सक्नुहुनेछ, सूत्र सिस्टम लेखेको लिङ्कबाट। र यस भिडियोको तलतिर डिस्क्रिप्सनमा त्यो च्यानलको लिङ्क पनि छोडिदिएका छौँ। त्यसमा गएर क्लिक गरेर पनि त्यहाँ गएर त्यहाँ रहेका भिडियोहरू हेरेर तपाईँहरूले ज्ञान लिन सक्नुहुनेछ। आउनुहोस् अर्को हेरौँ। कृपया बुवालाई पनि बोलाऊ त। उहाँ आफ्नो कोठामा हुनुहुन्छ होला भन्नु पर्यो भने जस्तो छोरीलाई बोलाइसकेपछि छोरीलाई नै अर्को काम हराउनु पर्यो। कृपया बुवालाई पनि बोलाऊ त। आफ्नो कोठामा हुनुहुन्छ होला उहाँ चाहिँ, उहाँलाई पनि बोलाऊ भन्नुपर्दा प्लिज गिभ अ कल टु योर फादर अल्सो। हि मस्ट बी इन हिज रुम। उहाँ पक्कै पनि उहाँको कोठामा हुनुहुन्छ होला, उहाँलाई पनि बोलाऊ भन्नुपर्दा प्लिज गिभ अ कल टु योर फादर अल्सो। हि मस्ट बी इन हिज रुम। तिमीले बोलायौ कन्फर्म गर्नको लागि। तिमीले बोलाउन त भने मैले, फेरि आमाले बच्चालाई तिमीले बोलायौ त भनेर सोद्धाखेरि डिड यु कल अथवा डिड यु कल हिम, डिड यु कल, तिमीले बोलायौ। बुवा त हामीसँगै हुनुहुन्छ। बोला अब उसले चाहिँ छोरीले चाहिँ बुवा चाहिँ हामीसँगै हुनुहुन्छ भन्नुपर्दा फादर इज अलरेडी विथ अस। पहिलेदेखि मसँग हुनुहुन्छ, किन बोलाउनु पर्यो। अथवा मैले जानकारी पाइसक्नु भएको छ किनकि बुवा मसँगै हुनुहुन्छ भन्नुपर्दा फादर इज अलरेडी विथ अस। फादर इज अलरेडी विथ अस। बुवा त हामीसँगै हुनुहुन्छ। त्यसै गरी त्यसो भए तिमीहरू किन आउँदैनौ त, नास्ता सेलाउँछ होइन। बोलाएको मैले अघि नै हो, बुवालाई पनि बोलाऊ भने, फेरि कन्फर्म गरेँ होइन। त्यसो भए तिमीहरू किन आउँदैनौ त, नास्ता सेलाउँछ भन्नु पर्यो भने देन वाइ डोन्ट यु कम हियर अथवा देन वाइ डोन्ट यु कम, द ब्रेकफास्ट इज गेटिङ कल्ड। यो एउटै सेन्टेन्स हो। यसमा चाहिँ देन भनेको त्यसो भए होइन, तब। देन वाइ डोन्ट यु कम, द ब्रेकफास्ट इज गेटिङ कल्ड। त्यसो भए तिमीहरू किन आउँदैनौ त, नास्ता सेलाउँछ, द ब्रेकफास्ट इज गेटिङ कल्ड। ल हामी आइपुग्यौँ आमा, हामी आइपुग्यौँ त भनेर भन्दाखेरि उहाँ पुगिसकेपछि हियर वी आर मम, हियर वी आर मम। ल हामी आइपुग्यौँ त आमा, हियर वी आर मम। त्यसै गरी नास्तामा आज के खाँदैछौँ होइन। अब नास्ता खाने कुरा भइरहेछ है, ब्रेकफास्टको टाइममा चाहिँ हामीले अब ब्रेकफास्ट लिने कुरा भइरहेछ। नास्तामा आज के खाँदैछौँ त अथवा ब्रेकफास्ट हाम्रो के छ आज भनेर सोध्नुपर्दा वाट आर वी ह्याभिङ इन ब्रेकफास्ट टुडे।
What we are having in breakfast today? नास्तामा आज के खाँदैछौँ? What are we having in breakfast today? उसिनेको अन्डा, अब त्यसको एन्सर चाहिँ होइन, अब मम्मीले दिन्छ होला, मम्मीले दिँदै गरेको मम्मीले दिने एन्सर चाहिँ उसिनेको अन्डा, पाउरोटी, चिया र दुध पनि छ भन्नु पऱ्यो भने, अथवा यसको ठाउँमा अन्य केही छ भने अरू पनि भन्न सक्नुहुन्छ। बोइल एग्स, ब्रेड, टी एन्ड मिल्क टु। उसिनेको अन्डा, पाउरोटी, चिया र दुध पनि छ। बोइल एग, ब्रेड, टी एन्ड मिल्क टु, होइन, यसरी चाहिँ भन्न सकिन्छ। यति धेरै नास्ता? ऊ आश्चर्यचकित भयो, नास्तामा पनि यति धेरै भनेर भन्नुपर्दा, सोद्धाखेरि सच अ हेभी ब्रेकफास्ट, सच अ हेभी ब्रेकफास्ट, यति धेरै नास्ता भनेर भन्नुपर्दा है त। त्यसै गरी आमा मलाई त पाउरोटी र दुध मात्र दिनुहोस् है, अथवा आमा मलाई त पाउरोटी र दुध मात्र दिनु है भनेर भन्नुपर्दा, होइन, अब धेरै नास्ता रहेछ, म चाहिँ थोरै खान्छु, अथवा म चाहिँ यति मात्रै खान्छु भनेर भन्दा, मम प्लिज गिभ मी ब्रेड एन्ड मिल्क ओन्ली। मम प्लिज गिभ मी ब्रेड एन्ड मिल्क ओन्ली। आमा मलाई त पाउरोटी र दुध मात्र दिनु है, यसरी भन्न सक्नुहुन्छ। दुध फाट्यो, अथवा त्यो कुरै गर्दा गर्दै अब दुध फाट्यो भन्नु पऱ्यो भने द मिल्क हेज गन ब्याड। दुध फाट्यो त, होइन, भन्नुपर्दा चाहिँ द मिल्क हेज गन ब्याड। त्यसै गरी यो त असम्भव छ, कसरी फाट्यो, अथवा के भयो त, यो नहुनु पर्ने हो भन्ने किसिमको तर्क राख्नु पर्दा इट्स इम्पोसिबल, इट इज इम्पोसिबल, यो त असम्भव छ, इट इज इम्पोसिबल, होइन। यो सेन्टेन्स अन्यत्र पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यतिखेर चाहिँ मैले सिनाएर दुध फाटेको बेला चाहिँ यो नहुनु पर्ने, यो किन यसरी भयो भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरी मध्याहको खानामा गरिने कुराकानीहरूलाई जोडौँ। बिहानको खानामा यसरी चाहिँ कुराकानी हामीले गऱ्यौँ भने, अब कन्भर्सेसन एट लन्च है, लन्चको टाइममा चाहिँ कसरी कुराकानी गर्ने फ्यामिलीमा भनेर चाहिँ केही कुराकानीहरू जोडौँ है त। आमा हामी स्कुलबाट आइपुग्यौँ। मम वी हेभ कम ब्याक फ्रम स्कुल। मम वी हेभ कम ब्याक फ्रम स्कुल। आमा हामी स्कुलबाट आइपुग्यौँ। मम वी हेभ कम ब्याक फ्रम स्कुल। हामीलाई धेरै भोक लागेको छ, खाना पकाइदिनुहोस् न, अथवा यसरी खाना पस्किदिनुहोस् न भन्नुपर्दा, हामीलाई धेरै भोक लागेको छ, खाना चाहिँ पस्किनुहोस् न भन्नुपर्दा वी आर भेरी हङ्ग्री। हामीलाई धेरै भोक लागेको छ, प्लिज सर्भ अस आवर लन्च। खाना पस्किदिनुहोस् न भनेर यसरी भन्न सकिन्छ। वी आर भेरी हङ्ग्री, प्लिज सर्भ अस आवर लन्च। के खाना तयार गर्नुभएको छ आमा भनेर सोध्नुपर्दा, होइन, आफ्नो आमालाई के खाना चाहिँ तयार भएको छ अथवा गर्नुभएको छ, तपाईँले के खाना तयार गर्नुभएको छ भन्नुपर्दा, वाट हेभ यु प्रिपेयर्ड फर अस इन लन्च मम। के खाना तयार गर्नुभएको छ आमा। वाट हेभ यु प्रिपेयर्ड फर अस इन लन्च मम। मैले सधैँ झैँ भात, दाल र तरकारी पकाएको छु। एज युजुअल आई हेभ प्रिपेयर्ड राइस, दाल एन्ड भेजिटेबल। मैले सधैँ झैँ भन्नुपर्दा एज युजुअलको प्रयोग गरिन्छ। तपाईँहरूले यो सेन्टेन्स अन्यत्र पनि प्रयोग गर्न सक्नुहुन्छ। एज युजुअल भनेको सधैँ झैँ भनेको। आई हेभ प्रिपेयर्ड राइस, दाल एन्ड भेजिटेबल। मैले सधैँ झैँ भात, दाल र तरकारी पकाएकी छु। एज युजुअल आई हेभ प्रिपेयर्ड राइस, दाल एन्ड भेजिटेबल। तपाईँलाई स्वागत छ बुवा, हामीले तपाईँकै प्रतीक्षा गरिरहेका थियौँ, अथवा हामीले कसैलाई चाहिँ वेलकम गर्नु पर्यो, स्वागत गर्नु पर्यो, उसकै प्रतीक्षामा रहेको कुरा व्यक्त गर्नु पर्यो भने हामीले चाहिँ यसरी प्रयोग गर्न सक्छौँ। यहाँ चाहिँ बुवालाई स्वागत गरिएको छ। वेलकम पापा, वी आर एक्सपेक्टिङ यु। तपाईँलाई स्वागत छ बुवा, हामीले तपाईँकै प्रतीक्षा गरिरहेका छौँ। वेलकम पापा, वी आर एक्सपेक्टिङ यु। तपाईँलाई स्वागत छ बुवा, हामीले तपाईँकै प्रतीक्षा गरिरहेका छौँ। वेलकम पापा, वी आर एक्सपेक्टिङ यु। के मिठो खानेकुरा बनाइएको छैन?
के मिठो खानेकुरा बनाइएको छैन, कुनै खानेकुरा बनाइएको छैन भनेर सोध्नु पर्दा, अब यो ड्याडले सोधेको हुनसक्छ है, के खानेकुरा छैन त? Hasn't any sweet dish been prepared? Hasn't any sweet dish been prepared? के मिठो खानेकुरा बनाइएको छैन है, खानेकुरा बनेको छ कि छैन भनेर सोद्धा ड्याडले hasn't any sweet dish been prepared? के छ त खानेकुरा भनेर सोधेको है त। अवश्य खिर बनाइएको छ। Of course, rice pudding has been prepared. Of course, अवश्य पनि अथवा अवश्य खिर बनाइएको छ भन्नु भने राइस पुडिङ has been prepared। यो चाहिँ पहिला नै बनाइएको कुरा, कम्प्लिट भइसकेको कुरा चाहिँ यो सेन्टेन्सले जनाएको छ। यो प्रेजेन्ट पर्फेक्ट टेन्समा अथवा के अरे प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बनेको छ है। आमा तपाईले दुधमा चिनी हाल्न बिर्सनु भयो कि के हो? दुधमा त चिनी लागेको छैन त भन्नु पर्यो भने हैन। आमा तपाईले दुधमा चिनी हाल्न बिर्सनु भयो कि के हो भनेर सोध्नु पर्दा मम have you forgotten to put sugar into the milk? Mom, have you forgotten to put sugar into milk? आमा तपाईले दुधमा चिनी हाल्न बिर्सनु भयो कि के हो भनेर सोध्नु पर्दा मम have you forgotten to put sugar into milk? चिनी त्यहाँ परतिर छ, तिमी आफूलाई चाहिएको जति हाल भन्नु पर्दा अथवा कसैलाई चाहिँ तिमीलाई चिनी लागेको छैन, तिमी चिनी चाहिँ जति चाहन्छौ त्यति खाऊ अथवा जति चिनी चाहन्छौ त्यति हालेर खाऊ भन्नु पर्यो भने अथवा चिनी त्यहाँ परतिर छ, तिमी आफूलाई चाहिएको जति हाल भन्नु पर्दा सुगर इज ओभर देयर। चिनी त्यहाँ परतिर छ। यु क्यान पुट एज मच एज यु लाइक, तिमी आफूलाई चाहिए जति हाल। सुगर इज ओभर देयर, यु क्यान पुट एज मच यु लाइक, चिनी जति चाहिन्छ त्यति नै तिमी हाल्न सक्छौ भन्नु पर्दा चाहिँ यो सेन्टेन्स युज गरिन्छ। तिमी सधैँ दुधमा धेरै चिनी हाल्छौ अथवा जसले चाहिँ सोधेको हो उसलाई रिप्लाई गर्नु पर्दा तिमी सधैँ दुधमा धेरै चिनी हाल्छौ, यो त राम्रो होइन नि भन्नु पर्दा यु अलवेज एड मोर सुगर इन योर मिल्क। तिमी सधैँ दुधमा धेरै चिनी हाल्छौ, यु अलवेज एड मोर सुगर इन योर मिल्क। इट इज नट गुड, यो त राम्रो होइन नि। इट इज नट गुड, यो त राम्रो होइन नि है। त्यसै गरी तिमी सधैँ दुधमा चिनी हाल्छौ, यो त राम्रो होइन, यो त राम्रो भएन भन्नुपर्दा चाहिँ यु अलवेज एड मोर सुगर इन योर मिल्क, इट इज नट गुड। त्यसै हो तिमीले धेरै चिनी खानु हुँदैन, अर्को मान्छेले कसैले चाहिँ उसलाई फेरि सम्झाउनु पर्दा हो तिमीले धेरै चिनी खान्छौ त्यो राम्रो होइन अथवा तिमीले धेरै चिनी खानु हुँदैन भन्नुपर्दा यस यु सुड नट इट मोर सुगर, यस यु सुड नट इट मोर सुगर, तिमीले धेरै चिनी खानु हुँदैन भनेर सजेसन दिन सकिन्छ। त्यो राम्रो बानी होइन भन्नु पर्यो कसैलाई, त्यो राम्रो बानी होइन भनेर भन्नुपर्दा द्याट्स नट अ गुड ह्याबिट, त्यो राम्रो बानी होइन। द्याट्स नट अ गुड ह्याबिट, त्यो राम्रो बानी होइन। मलाई मद्दत गर्न दिनुहोस् अथवा कसैलाई चाहिँ आफूले मद्दत गर्न चाहेको कुरा मलाई मद्दत गर्न दिनुहोस् भन्नुपर्दा अल्लो मी टु हेल्प यु, अल्लो मी टु हेल्प यु, मलाई मद्दत गर्न दिनुहोस्। यसरी चाहिँ हामीले केही कुराकानीहरूलाई सकाएका छौँ। पक्कै पनि यो च्यानल सब्सक्राइब गरिराख्नु भएको होला। नयाँ भिजिटर जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यस्ता किसिमका भिडियोहरू पाउनको लागि यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र हामीलाई सधैँ नै यसरी सेयरिङ गर्ने, नलेज सेयरिङ गर्ने मौका दिनुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र यो च्यानलसँग जोडिन यस्ता किसिमका भिडियोहरू सधैँ उपलब्ध पाउनुको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। लाइक सेयर कमेन्ट त तपाईँहरू गर्नु नै हुन्छ हैन, केही रचनात्मक सुझावहरू दिनको लागि कमेन्ट गर्न पनि नबिर्सिनु होला। हस्त धन्यवाद, थ्याङ्क यू।